ढोले से अर्क ढोले खे ढोले से अर्क ढोले खे सेवा समुना उनका प्रश्न बंतवराई खननिन जरक्षा बहुत तपनन की उड़ा सम्मत अलंगना छु बद्दे बद्दे अलंगनी बहुत आऊं सा वाला शायद छोरी ले जितनु पढ़ने हो जित छा जस्तो नी लाख सा अब हम लोग की राती चली हो है ना हम लोग देश को ये फर्स्ट फेरी कॉस्ट हो बनी सुपर डांसर नेपाल को फर्स्ट हो यो कोच और को कमेंट और दिखी ले रहा सब यार इसमें उत्कृष्ट भाई रहेगा सा प्रसन्न बनी आप हम डिजाइन कैंडिडेट हो है ना दर्शकवृन्द नमस्कार विद म अनलाइन टिभीको साथमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर चाहिँ सुपर डान्सर नेपालको स्टेजमा त हल्का मचाइरहेकी प्रसन्ना राई चाहिँ अलि टप सिक्समा पुगिसक्नु भएको छ र यतिखेर मेरो साथमा चाहिँ प्रसन्ना राईको मम्मी अनि उहाँको चाहिँ साथ दिने कोच अनि त्यस्तै गरिकन उहाँको चाहिँ साथ दिने आफन्तहरू पनि साथमा हुनुहुन्छ र उहाँलाई चाहिँ अब फाइनलसम्म पुर्याउनको लागि चाहिँ उहाँहरू यतिखेर लागि पर्नु भएको छ सो अलिकति उहाँहरूसँग कुराकानी पनि गरौँ र हामी उहाँले चाहिँ भोटको अपिल पनि गर्नुहुन्छ म उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु यतिखेर चाहिँ मेरो फ्रेममा हुनुहुन्छ प्रसन्न राईको मम्मी हुनुहुन्छ रश्मि राई ल हजुरलाई पनि स्वागत छ हजुर धन्यवाद ओके त्यसै गरी हाम्रो प्रसन्न राई अनि त्यसै गरिकन प्रसन्न राईको चाहिँ कोच हुनुहुन्छ उपासना साक्य र उहाँहरू चाहिँ प्रसुपा जोडी चाहिँ यतिखेर चाहिँ स्टेजमा तल्का मचाइरहनु भएको छ त्यसै गरिकन हामीसँग हुनुहुन्छ प्रयास बान्तावा राई अनि त्यसै गरिकन कुशल राई हुनुहुन्छ उहाँले ब्यानर पनि लिएर बस्नुभएको छ र प्रसन्न राईलाई जिताउनु लागि पर्नु भएको छ है सो प्रसन्नबाटै सुरु गरौँ कस्तो चलिरहेछ तपाईँको अहिलेको यो डान्स रियालिटी सोको यात्रा अहिलेसम्म चाहिँ मेरो एकदमै राम्रो चलिरहेको छ सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ प्लस म राम्रै प्र्याक्टिस नै गर्दैछु ओके अब टप सिक्समा पुग्नु भएको छ नि होइन कस्तो मुटु कतिको ढुकढुक भइरहेछ त मुटु ढुकढुक त हुन्छ नै ठिकठिकै त्यस्तो डर त छैन ओके अब उहाँको कोच हुनुहुन्छ उपासना साक्य हुनुहुन्छ है अब प्रसन्नासँग जोडी भएर पनि काम गरिरहनु भएको छ होइन कस्तो भइरहेछ प्रसन्नासँगको यात्रा चाहिँ तपाईँको उसँग चाहिँ धेरै राम्रो भइरहेछ अनि ऊ एकदम मेहनती पनि छ ऊ डिजर्भ पनि गर्छ विनर हुनलाई चाहिँ सो प्लिज भोट चाहिँ धेरैभन्दा धेरै गर्नु होला है ओके प्रसन्नलाई नै सिकाउनको लागि कति इजी हुन्छ कति गाह्रो के छ त त्यस्तो गाह्रो छैन ऊ अलरेडी एकदम राम्रो डान्सर हो अनि प्लस उसको र मेरो चाहिँ एकदम बडी ल्याङ्ग्वेज मिल्ने भएर चाहिँ एकदम मलाई सजिलो नै छ उसलाई कोरियोग्राफी गराउँछ ओके ओके अब कोचहरूबाट चाहिँ तपाईँहरूले कस्तो खालको कमेन्ट्सहरू पाइरहनु भएको छ तपाईँहरूको जोडीले उहाँहरूले राम्रै गरिराख्नु भएको छ जस अब राम्रै गरेर यहाँसम्म आइपुगेको छ हामीहरू होइन अब अझै अगाडि पनि अब धेरै छैन अब फाइनलसम्म पुग्न अनि तर राम्रो भइरहेछ ओके अब मम्मी हुनुहुन्छ मम्मीसँग पनि कुरा गरौँ होइन अब छोरीलाई चाहिँ स्टेजमा पुर्याउनु भएको छ टप सिक्समा पनि पुगिसक्नु भएको छ होइन अब यो प्यारेन्ट्सलाई नि हुन्छ नि गार्जेनहरूलाई चाहिँ यस्तो कुराहरूले चाहिँ कतिको सताउँदो रहेछ अब ठ्याक्कै होइन फिनाली हुन लागेको छ नि त होइन छोरीले जित्ला नजित्ला यस्तो कुराहरूले चाहिँ कतिको सताउँदो रहेछ एकदम धेरै नै अब भनौँ न एकदम धेरै नै पिर लाग्ने टेन्सन हुने हुन्छ किनकि नानीको लागि पनि हो होइन अब राम्रो गर्दा गरिराखेको छ मिहिनेत गरिराखेको छ अब नहोला त्यस्तो तैपनि आमाको मन हो होइन अब के होला कि भन्ने एकदमै आफूलाई टेन्सन हुन्छ नानीलाई पनि अब यसरी अब गर्नुपर्छ है छोरी भनिराखेको छ नानीले पनि एकदम सक्दो गरिराखेको छ होइन अनि त्यो भएको भएर अब सबै राम्रो गर्दैछ अब त्यो टेन्सन त्यो पिर भनेको त भइहाल्छ दुःख पनि धेरै नै हुन्छ नानीको लागि गर्नुपर्ने हुन्छ होइन र सबै प्यारेन्ट्सहरूले आफ्नो नानीको लागि गर्नुपर्छ जस्तो लाग्छ मलाई यो चाहिँ अनि त्यही भएर मैले गर्दैछु सक्दोसम्म अब हजुरहरूले पनि अब नानीको डान्स हेरेर होइन कतिको मनपर्ने अब अहिलेसम्म त राम्रै गरेको छ जस्तो लाग्छ मलाई सबैको उसले होइन अब टप सिक्समा पुगिसक्यो अब करिब फिनाले अब नजिक आइसकेको धेरै छैन र त्यही भएर सो अब सबै दर्शक महानुभावहरूलाई म आफ्नो दाजुभाइहरूलाई सब दिदीबहिनीलाई के भन्न चाहन्छु भने मेरो छोरी अब हजुरहरूको नि एउटा किराँतीको छोरी हो होइन सबैले मन पराएर सबैले एकदम मेरो दुई हात जोडेर नमस्कार गरेर होइन उहाँहरूलाई चाहिँ छोरीलाई अब भोट गरेर माया गरेर फाइनलमा जिताइदिनु होला भनेर भन्न चाहन्छु ओके कतिले भन्छ नि हुन त अब रियालिटी सोको माध्यमबाटै कतिजनाले चाहिँ आफूमा भएको कलाहरू प्रस्फुटन गर्ने मौका पनि पाइरहेको छ होइन चर्चित बनिरहनु भएको छ एउटा पेसा अँगाल्ने मौका पाउनु भएको छ होइन तर कतिले भन्छ नि यो रियालिटी सोहरू चाहिँ पैसाकै चलखेल हुन्छ अन्तमा भनेर पनि भन्छ कि जस्तै भोइसको कुराहरू आउँदा पनि त्यो खालको चाहिँ वाद विवाद भइ नै राखेको हुन्छ होइन के छ त अहिलेसम्म आउँदाखेरि त्यस्तो खालको केही फिल गर्नुभएको छ तपाईँले
अब त्यस्तो त खासै अहिले यो सुपर डान्सर नेपालमा चाहिँ त्यस्तो भइराखेको छैन. अब सुन्नु त पहिला अब सुनेकै हो अरूहरूबाट यस्तो हुन्छ यस्तो उस्तो भन्ने कुरा होइन, तर मलाई पनि त्यो लाग्थ्यो कतै होला कि भन्ने कुरा. अहिलेसम्म चाहिँ त्यो त्यस्तो छैन. अब हेर्दै जाऊँ अगाडि अगाडि. अब छोरी बढ्यो हजुरहरूको मायाले होइन, अगाडि बढ्नु पायो भने चाहिँ अब पछि के हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ. अहिलेसम्म चाहिँ त्यस्तो केही छैन. ओके, अब हुन त भोटले होइन, अब कतिको त कला हुँदाहुँदै पनि भोटले गर्दाखेरि नै चाहिँ अब डिसिजन कुरा आउँछ होइन. सो छोरीलाई भोट चाहिँ कतिको आउँछ जस्तो लागेर चाहिँ यहाँलाई? अब भोट त अब सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैले होइन देश तथा विदेशबाट सबैले माया गरेर भोट नै गरिराख्नु भएकै छ अहिलेसम्म होइन. त्यही भएर अब म चाहिँ भोट आउँछ होला सायद छोरीले जित्नुपर्ने हो जित्छ जस्तो नि लाग्छ. अब हाम्रो किराती चेली हो होइन, हाम्रो देशको यो फर्स्ट फेरि कस्तो हो भने सुपर डान्सर नेपालको फर्स्ट हो यो र भएर अब नानीहरूको किट्सहरूको भएर पनि होइन एकदम यसमा चाहिँ अब फेयरै हुन्छ र राम्रो हुन्छ. अब हजुरहरूले माया गर्नुहुन्छ सबै दर्शकवृन्दहरूले भने चाहिँ नानीले चाहिँ जित्छ जस्तो नै लाग्छ मलाई. ऊ डिजर्भ पनि गर्छ जस्तो लाग्छ है. हजुर, अब ठिक छ. हाम्रो प्रयास बान्तावा राई हुनुहुन्छ. सो आज चाहिँ उहाँ चाहिँ प्रसन्न राईलाई जिताउनको लागि चाहिँ यहाँसम्म आउनुभएको छ. टक्क कालो चस्मा लगाएर र साथमा चाहिँ सिलाम साकमा लगाएर आउनुभएको छ है. किन प्रसन्न राईलाई जिताउनु पर्छ जस्तो लाग्छ? अब सबैको प्रोग्राम सबैको प्रति के अरे प्रतिभा चाहिँ सबैको राम्रै छ. यो डान्स सुपर स्टारमा अहिले टप सिक्समा पुगेको छ तपाईँहरूकै भोटको कारणले गर्दाखेरि होइन, तपाईँ सम्पूर्ण तपाईँहरूकै मायाले गर्दाखेरि. हाम्रो प्रसन्न नानी उपासना साक्याज्यूको हाम्रो अहिले कोचमा रहेको प्रसन्न बहिनी चाहिँ एकदम राम्रो डान्सरको रूपमा अहिले टप सिक्समा अहिलेसम्म जति पनि भइरहेको उसमा कोचहरूको कमेन्टहरूदेखि लिएर सबै अहिलेसम्म उत्कृष्ट भइरहेको छ. र उसले किन पनि जित्नुपर्छ भन्दाखेरि अब हाम्रो चाहिँ सिङ्गो अहिले एक नम्बर प्रदेशबाट होइन, हाम्रो एक नम्बर प्रदेश क्षेत्रबाट भोजपुरमा जहाँ भोजपुरको हाम्रो नानी होइन, सबैले चाहिँ अब एक नम्बर प्रदेशको सान पनि हो र म पनि त्यही एक नम्बर प्रदेशबाटै उयो बिलङ गर्ने भएकोले गर्दाखेरि चाहिँ सबैले जित्नुपर्छ. र हाम्रो आफन्त मात्र नभएर पनि उहाँ डिजर्भिङ हुनुहुन्छ, नाच्नु पनि उहाँ एकदम राम्रो नाचिरहेछ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई जित्नुपर्छ भनेर नै हामी चाहिँ सपोर्टको लागि अहिलेसम्म बहिनीहरूलाई साथ दिइरहेको छु. ओके, ल ठिक छ. अब हाम्रो कुशलजी पनि हुनुहुन्छ होइन. कुशलजी, अब प्रसन्नलाई जिताउनको लागि तपाईँ पनि लागि पर्नु भएको छ होइन, किन जिताउनु पर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? प्रसन्न बहिनी आफैमा डिजर्भिङ क्यान्डिडेट हो होइन, ती पनि अब प्रुभ भएको हाम्रो एक नम्बर प्रदेशको अब सानो अहिले होइन चलिराखेको ऊ एकदमै तपाईँको यो उपाधिको लागि एकदमै डिजर्भिङ गर्ने अब क्यान्डिडेट हो. अनि त्यही भएर हामीले चाहिँ उहाँलाई सक्दो हामीले भोट गर्ने हो होइन. हामी लागि परेछ रात दिन होइन, दुःख कष्ट नगरी के अरे गरेर होइन, खाइ नखाइ भए पनि हामी हरेक चिजहरू उयो गरिरहेको छौँ होइन. भोलि हामी फाइनलसम्म चाहिँ उनी गर्ने हो, डिजर्भै गर्ने हो र फाइनल उठाउने हाम्रो धोको पनि हो. भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ प्रसन्नले जित्छ भनेर? एकदम एकदम, हामी ढुक्कको साथ हामी यो भन्न चाहन्छौँ हामी चाहिँ. अब एकपटक भनिदिनुहोस् न त सबैजना, यता फेरि हाम्रो साइडमा चाहिँ हाम्रो चेलीहरू पनि आउनु भएको छ है. प्रसन्नलाई जिताउनको लागि ट्याक्कै आफ्नो चाहिँ पहिरनमा आफ्नो चाहिँ एउटा कल्चरल प्रोग्राम पहिरनमा सजिएर आउनुभएको छ होइन. ओके, तपाईँहरू पनि के भन्न चाहन्छ प्रसन्नको बारेमा? प्रसन्नको बारेमा उहाँ एकदम अब कला कला भएको व्यक्ति हो, त्यसैले उहाँले जित्नुपर्छ भन्ने नै हो. उहाँलाई सपोर्टै छ. मेरो चाहिँ अब शुभकामना पनि उहाँलाई नै दिन चाहन्छु, त्यही भन्न चाहन्छु उहाँलाई. भोट फर प्रसन्न राई, भोट फर प्रसन्न राई, भोट फर प्रसन्न राई, भोट फर प्रसन्न राई, भोट फर प्रसन्न राई. सो ढोले सो अर्को ढोले खे, ढोले सो अर्को ढोले खे. सेवा स्यामुन्ना उनका प्रसन्न बान्तवराई खननिन जराक्चा भोत तपनानकी ओडासम्म तलङ्न छु बड्डे बड्डे अलङ्नी. नमस्ते अनि सेवा, म प्रसन्न राई अनि म सुपर गुरु पास्न साके. हामी टिम प्रसुपाको तर्फबाट आजसम्म तपाईँहरूले हामीलाई भोट गरेर टप सिक्ससम्म पुर्याइदिनु भएको छ र अझै आउने दिनहरूमा तपाईँहरूलाई अझै हामीले पर्फर्म गरेको हेर्न मन छ भने प्लिज हामीलाई भोट गरिदिनु होला. र भोट गर्नको लागि चाहिँ ओएसआर कनेक्ट एप र ओएसआर कनेक्ट .com मा गएर पनि हामीलाई भोट गर्न सक्नुहुन्छ.